नमस्कार, म विजय पौडेल। न्यूज गृह एनालाइसिस एनजीएमा तपाईहरुलाई स्वागत छ। स्थानीय तह निर्वाचनको मतगणना जारी रहे पनि दलहरूले आफ्नो पोजिसन थाहा पाइसकेका छन्। यसकारण यो परिणामलाई उनीहरू आफू अनुकूलको व्याख्या गरिरहेका छन्। हरेक निर्वाचनमा परिणाम राम्रो आउँदा उत्साहित भएर जनतालाई धन्यवाद दिने र आफू अनुकूलको परिणाम नआउने बित्तिकै धाँधलीको आरोप लगाउने गरिएको छ। संविधान सभाको पहिलो निर्वाचनमा माओवादी उत्साहित भएको थियो। नेपाली कांग्रेस र नेकपा एमाले धाँधलीको आरोप लगाए। दोस्रो संविधान सभा निर्वाचनमा कांग्रेस उत्साहित भयो, माओवादीले धाँधलीको आरोप लगायो। अघिल्ला स्थानीय तह र संघीय निर्वाचनमा उत्साहित नेकपा एमाले अहिले धाँधलीको आरोप लगाइरहेको छ। त्यसो त गठबन्धन भित्रै रहेका दलहरू पनि निर्वाचन परिणामलाई लिएर गठबन्धनलाई नै दोष दिइरहेका छन्। आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी निर्वाचन धाँधलीकै विषयमा एनालाइसिस गर्दैछौं। यसैगरी आजको एनालाइसिसमा सरकारले लागू गरेको 2 दिने विधामा नेकपा एमाले नेता एवं पूर्व पर्यटन मन्त्री योगेश भट्टराई पनि पर्नु भएको छ। कार्यक्रमको सुरुवात गरौं आजका हाइलाइट्सबाट। संसदमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। सत्तारूढ प्रतिपक्ष दुवैतर्फा सांसदद्वारा छलफलको औचित्यमाथि प्रश्न। आफूले निर्वाचन जिते उत्साहित हुँदै जनतालाई धन्यवाद दिने राजनीतिक दलहरू हारेपछि सधैँ लगाउँछन् धाँधलीको आरोप। मत नदिएका जनतालाई गाली गर्न नमिलेपछि अनुहार जोगाउने उपाय। आफैले प्रस्ताव गरेर अध्ययन समिति समेत गठन गरी सिफारिस आएको 2 दिने विधाको विरोध गर्दै पूर्व पर्यटन मन्त्री योगेश भट्टराई। सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्कै कुरा। काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार बालेन्द्र शाहको निरन्तर अग्रता। नेकपा एमालेको उपमेयर उम्मेद्वारलाई राम्रो मत आउँदा मेयरमा केशव स्थापितलाई किन आएन, समीक्षाको विषय। काठमाडौँ महानगरपालिकामा जित्ने सम्भावना कायमै रहेको नेपाली कांग्रेसका उम्मेद्वार सृजना सिंहको भनाई। वडाहरूमा राम्रो आइरहेकाले जितको आशा रहेको तर्क। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला युगाण्डाले जित्यो। नेपाल युगाण्डासँग आज तेस्रो खेलमा 6 विकेटले पराजित। द्वन्द्व र प्राकृतिक विपदका कारण गत वर्ष 10 लाख मानिस आन्तरिक विस्थापनमा। रुस युक्रेन युद्धका कारण यो संख्या अझै बढ्न सक्ने। अपेक्षित नै भए पनि स्थानीय तह निर्वाचनको परिणामलाई लिएर नेकपा एमाले सत्तारूढ गठबन्धनप्रति धाँधलीको ठूलै आरोप लगाएको छ। उसले भनेको छ, सत्ताधारी गठबन्धनको स्थानीय निर्वाचन नगराउने षड्यन्त्रलाई परास्त गर्दै 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास बिना मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै व्यवस्था गरी जसरी पनि जित्न धाँधलीको सहारा लिएको छ। यसरी सत्ता गठबन्धनले लोकतन्त्रको र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको भन्ने उसको ठहर छ। धाँधली सम्बन्धी उसको 15 बुँदे आरोपमा निर्वाचन सुरु हुनुभन्दा अगाडि, मतदानको समय र मतगणनाको समयमा भनेर 3 भागमा छुट्याइएको छ। यो विज्ञप्ति जेठ 1 गते एमाले जारी गरेको हो। निर्वाचनको 2 दिन पछिको विज्ञप्तिमा निर्वाचनभन्दा अगाडिका विषय समेटिएका छन्। निर्वाचनको दिनभन्दा अगाडिको विषयमा निर्वाचनभन्दा अगाडि नै विज्ञप्ति किन आएन? अर्कोतर्फ मतदानको दिनमा भएको धाँधलीको विषय त्यही दिन किन उठेन? निर्वाचन भएर मतगणना सुरु भएपछि आफ्नो स्थिति आंकलन गरेर मात्रै एमाले विज्ञप्ति जारी गरेको छ। धाँधलीको आरोप हरेक निर्वाचनमा लाग्ने गरेको छ। त्यो हरेक पटकको आरोप आफू सत्तामा रहँदा र नरहँदा वा आफू अनुकूलको परिणाम आउँदा र नआउँदा फरक हुने गरेको छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ
सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षी दल विरुद्ध गठबन्धन गरेर विश्वमा कहीँ नभएको काम गरेको भन्दै आश्चर्यमा परेको बताउनुहुन्छ। आश्चर्यको कुरा नेपालमा मात्रै होइन विश्वकै सन्दर्भमा पनि सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो उहाँहरूले गरिराख्नु भएको छ त्यो आश्चर्यको कुरा हो। त्यो कहीँ नभएको कुरा हो, यहीँ नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ, दृढतापूर्वक हामी उभिन्छौँ र लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम यसलाई सामना गर्दै अगाडि बढ्छौँ। उहाँ सत्तारूढ दलहरूले गरेको गठबन्धनबाट आश्चर्यमा पर्नु भएछ, जबकि उहाँकै पार्टीले पनि गठबन्धन र तालमेल गरेको छ, विगतमा पनि र यही निर्वाचनमा पनि। हामी त के भन्छौँ भने सत्तारूढ हुन् वा प्रतिपक्षी, निर्वाचन अघिको गठबन्धन मतदाताको विवेकमाथिको तालचा हो। निर्वाचन अघिको गठबन्धन जनताको मताधिकार र आफ्नो दल, विचार र पार्टी रोज्न पाउने अधिकारमाथिको भद्दा मजाक हो। एक त स्थानीय तहमा गठबन्धन नै गर्न मिल्दैन, त्यसमा पनि केन्द्रबाटै गठबन्धन थोपर्ने कुरा त झन् असम्भव नै हो। तर दलहरूले प्रयोग गरे र अहिले परिणाम भोगिरहेका छन्। अर्कोतर्फ गठबन्धन कहाँ गर्न हुने, कहाँ नहुने, को बीच गर्न मिल्ने, को बीच नमिल्ने भनेर कहीँ लेखा छ र? अनि आश्चर्य र कहीँ नभएको कुरा कसरी भयो यो? खासमा गठबन्धन संविधान बमोजिम पनि संसदमा सरकार निर्माणका लागि गरिन्छ। कुनै दलले बहुमत नल्याएमा सरकार निर्माणका लागि एक वा एकभन्दा बढी दल मिलेर सरकार निर्माण गर्न सकिन्छ। बाँकी चाहिँ आफ्नो दलीय वा व्यक्तिगत स्वार्थका लागि मात्रै हो। यसकारण हरेक निर्वाचनमा एक्ला एक्लै भिडौँ, परिणामपछि सरकार सञ्चालनका लागि गठबन्धन गरौँ, यही नै सजिलो उपाय हो। तर यो उपाय पनि स्थानीय तहमा भने नगरौँ, किनकि यो कामै लाग्दैन, परिणामले पनि देखाइसकेको छ। एमाले नेता विशाल भट्टराईकै पनि कुरा सुनौ न। उहाँ पनि गठबन्धन बनाएर जसरी पनि हराउन खोजियो एमालेलाई भन्नुहुन्छ। सत्तारूढ गठबन्धनले खास गरी यसपल्ट चुनाव टार्न र सार्न धेरै प्रयत्न गरेको थियो। संसदको चुनावपछि मात्रै स्थानीय चुनाव गर्न खोजेको थियो। त्यस्तो बेलामा नेकपा एमालेको र आम जनताको, नागरिक समाजको दबावका बीचमा स्थानीय चुनाव सम्पन्न भयो। त्यसमा हामी खुसी नै छौँ। निर्वाचनको परिणाम हामीले अपेक्षा गरे जस्तो भएन। नेकपा एमाले ठुलो पार्टीको रूपमा हामी परिणाम हाम्रो पक्षमा हुन्छ भन्ने अपेक्षा हाम्रो थियो। त्यसका दुईटा कारण रहे। एउटा कुरा, गठबन्धन बनाएर हाम्रा विरुद्ध जे पनि गर्ने, जसरी पनि हराउने, जसरी पनि एमालेलाई पराजित गर्ने भन्ने उहाँहरूको रणनीति रह्यो। दोस्रो कुरो के हो त भन्दाखेरि राज्य सत्ताको चरम दुरुपयोग पनि गरियो। त्यसकारणले पनि हामी निर्वाचनमा अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ। तेस्रो कुरा भनेको चाहिँ यदाकदा हाम्रा पनि उम्मेदवारहरू हुनुपर्ने जस्तो नभएकोदेखि मात्रै नभएर कतिपय ठाउँमा एक्लै अर्कालाई असहयोग गर्ने जस्ता वातावरणहरू पनि बने, जसले गर्दाखेरि निर्वाचन परिणाम अपेक्षित हुन सकेन। दुई तिनवटा पक्षहरू छन्। अब यसको परिणाम त आउने बाँकी नै छ। अहिले प्रारम्भिक चरणको नतिजा हेर्दाखेरि के देखिन्छ भने एउटा चाहिँ व्यक्तिगत रूपमा उम्मेदवारको आफ्नो जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँको आफ्नो इमेजले पनि काम गरेको छ। अर्को कुरा, कतिपय राजनीतिक दलहरू आफू नजित्ने भइसकेपछि चाहिँ एमाले हराउनका लागि भोट उता खन्याइदिएको पनि देखिन्छ। तेस्रो कुरा चाहिँ हाम्रै उम्मेदवारहरूको बारेमा पनि विभिन्न आलोचना, टिका टिप्पणीहरू भएका कारणले पनि हुनसक्छ अलिकति परिणाम अपेक्षाकृत हुन सकेको छैन। यद्यपि प्रारम्भिक चरणमै छ। अब मतगणनाको अन्तिम चरणमा मात्रै यसबारेमा थप टिका टिप्पणी गर्न सकिएला। अहिले हेर्दाखेरि सामान्य रूपमा त्यस्तो देखिन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप पनि यस्तै छ। कतिपयले के भन्दै गर्छन् त भन्दाखेरि परिणाम आएपछि नेकपा एमालेको आपत्ति भन्ने अर्थमा टिप्पणी गरेको हामीले पाउँछौँ। तर हामीले निरन्तर रूपमा जुन प्रकारले चाहिँ व्यवस्थापन गर्ने खालको काम गर्यो त्यसप्रति हाम्रा असहमतिहरू निरन्तर रूपमा राख्दै आएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी एकपटक खटाइसकेका कर्मचारीलाई परिवर्तन गर्ने सम्मका कुराहरू नियोजित रूपमा गरिए र खास गरी संवेदनशील क्षेत्र भनेर जसलाई हामीले पहिचान गरेका थियौँ ती ठाउँहरूमा सुरक्षा निकाय पनि परिवर्तन गरियो, कर्मचारी पनि परिवर्तन गरियो र यतिसम्म कि नेतृत्वकर्ता समेत परिवर्तन गर्ने खालका कामहरू भए, जसलाई तपाईँ हामी सबैले बुझेका छौँ।
यो प्रकारको तरिकाबाट जनमतलाई प्रभावित गर्ने खालका कोसिसहरू भएको कुरा हामी सबैले बुझेका छौँ। अर्कोतर्फ चाहिँ निर्वाचनको अवधिमा भयरहित वातावरणमा चुनाव प्रचार गर्न पाउने कुरा लोकतन्त्रका लागि एउटा विशेषताको कुरा हो। तर हाम्रा जनप्रतिनिधिहरूले त्यो प्रकारको वातावरण सबै ठाउँमा प्राप्त गर्न सकेनन्। तपाईँ हामी सबैलाई थाहा छ, कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, साङ्घातिक रूपमा आक्रमण गर्ने, यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुने भित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो। तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुन्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ र दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले जीवन गुमाउनु परेको तितो यथार्थता पनि यो बिचको अवधिमा हामीले बेहोरेका छौँ। अर्कोतर्फ चाहिँ सत्ताको चरम दुरुपयोग यो निर्वाचनका क्रममा चाहिँ एउटा वास्तवमा लोकतान्त्रिक अभ्यासलाई प्रभावित गर्ने प्रवृत्तिका रूपमा देखा पर्यो। खास गरी चितवनका सन्दर्भमा भन्दै भने प्रहरी प्रशासनको गाडीमा चाहिँ सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने घटनाको प्रतिवाद गर्ने खालको काम हाम्रो तर्फबाट भयो। यस प्रकृतिका घटनाहरू स्वाभाविक रूपमा सत्ता स्वयं संलग्न भएर चाहिँ प्रहरी प्रशासनको प्रयोग गरिकन चाहिँ अमुक उम्मेदवारलाई जिताउनका लागि प्रयास गरिएका घटनाका रूपमा यसपटक हामीले धेरै ठाउँमा यस प्रकारका प्रवृत्तिहरूलाई अनुभूति गर्नु पर्यो। अर्कोतर्फ चाहिँ मतदानका दिनको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले कस्तो प्रकारको स्थितिको अनुभूति गर्नु पर्यो त भन्दाखेरि जहाँ नेकपा एमालेका प्रभाव क्षेत्रका रूपमा रहेका छन् त्यहाँ निर्वाचन बिथोल्ने उद्देश्यका साथ तनाव सिर्जना गर्ने र सहजै निर्वाचन स्थगित गरिदिने यो प्रकारको प्रवृत्ति रह्यो र फेरि पुनः निर्वाचन गर्नका लागि प्रयासहरू गर्ने, जसका कारणले गर्दाखेरि धेरै मतदाताहरू फर्किसकेपछि जति मत खसेको छ त्यसका आधारमा मुचुल्का खडा गर्ने, सबै मतदाताले मतदान गर्न पाउने अवस्था सिर्जना हुन पाएन। यस प्रकारको स्थिति देशका विभिन्न भागहरूमा जहाँ नेकपा एमालेको प्रभाव क्षेत्र छ त्यहाँ तनाव सिर्जना गर्ने, स्थगित गर्ने र जति खसेको छ त्यसका आधारमा मुचुल्का तयार गरिकन त्यसलाई नै गणना गर्ने, सबैले मत खसाल्न नपाउने खालको परिस्थिति सिर्जना गर्ने खालको काम भयो भने जहाँ उनी सत्ता पक्षको प्रभाव छ त्यहाँ सङ्गठित ढङ्गले चाहिँ बुथ कब्जा गर्ने खालका क्रियाकलापहरू भएर हामीले बुथ कब्जा गर्ने क्रियाकलापका सन्दर्भमा दिएका उजुरीहरूको समयमै सुनवाई नगर्ने खालको प्रवृत्तिले समस्याहरू उत्पन्न भयो। त्यसका बावजुद पनि थुप्रै ठाउँहरूमा मतदान स्थगित भएको तपाईँ हामी सबैलाई जानकारी छँदैछ। सहज लोकतान्त्रिक प्रतिस्पर्धा हुँदाखेरि नेकपा एमाले अहिले पनि नेपालको सबभन्दा ठुलो पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन, चुनावबाट प्रमाणित भएको छ। विशाल भट्टराईले हारका 3वटा कारण पत्ता लगाउनु भएको छ। पहिलो, एमाले विरुद्ध गठबन्धन, दोस्रो राज्य सत्ताको दुरुपयोग र तेस्रो आफ्ना उम्मेद्वार भने जस्तो नभएको। यो मध्ये 2वटा कारण हार्नेले सधैँ लगाउने खालको छ। तेस्रो कारण उम्मेद्वार आफूले भने जस्तो नभएको भन्ने कुरा भने एकदमै सान्दर्भिक छ। अन्यत्र जानै पर्दैन। काठमाडौँ महानगरपालिकामा नै हेरौँ न, एमालेबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले जुन रफ्तारमा मत पाउनु भएको छ त्योभन्दा धेरै रफ्तार उपमेयर पदका उम्मेद्वार सुनिता डङ्गोलको छ। कारण के हो? दुवैजना एमालेका उम्मेद्वार किन एकले कम मत पाउनुभयो, अर्कोले बढी मत पाउनुभयो? अहिले मतगणना स्थल राष्ट्रिय सभागृहमा गणकहरूको थेगो जस्तै भइसकेको छ। मतपत्र पल्टाउने बित्तिकै एक लौरो छ सूर्य। यसको कारण के हो? विशाल भट्टराईको तेस्रो विश्लेषण यहीँनेर मेल खान्छ। अर्कोतर्फ नेकपा एमालेको तर्क के छ भने निर्वाचनमा संख्या जे जस्तो भए पनि जनमत आफ्नो पक्षमा छ। अहिले पनि हामीहरू संख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, संख्याको हिसाबले केही तलबितल हुन सक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस्, पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि
म व्यक्त गर्न चाहन्छु। जनमत आफ्नो पक्षमा भएको ठहर गरिसकेपछि धाँधलीको रोइलो नगरेकै जाति। बुझ्नु के पर्यो भने अघिल्लो स्थानीय तह निर्वाचनमा पनि माओवादी र काङ्ग्रेस मिलेका थिए, तर नेकपा एमाले सिङ्गो थियो र राम्रो परिणाम आयो। यो निर्वाचनमा एमाले फुट्यो, कमजोर परिणाम आयो। तापनि नेकपा एमाले अहिले पनि राम्रो परिस्थितिमै छ भन्नुपर्छ। फुटेर गएको माधव नेपाल समूह नेकपा यसको मात्र हरिबिजोग भएको छ। फेरि गठबन्धन एमाले सरकार वा केपी ओली सरकार ढाल्दाखेरि नै निर्माण भएकाले अपेक्षित परिणाम एमालेलाई पनि पहिले नै थाहा थियो र उसले आङ्कलन पनि गरेको थियो। निर्वाचन अघि भन्न नमिलेर मात्रै हो एमालेले नभनेको। त्यसकारण यो धाँधलीको कर्मकाण्डी कुराभन्दा पार्टी एकता र सङ्गठन सुदृढीकरणमा गम्भीर हुन जरुरी छ। नेपाली काङ्ग्रेसका सभापति अघिल्ला निर्वाचनको परिणामबाट तर्सिएर आउने सङ्घीय र प्रदेश निर्वाचनसम्म गठबन्धन कायम राख्न चाहनुहुन्छ। अर्कोतर्फ उहाँहरू त वर्तमान परिणामबाट पनि उत्साहित नै हुनुहुन्छ। रह्यो माओवादीको कुरा, ऊ जता मिलेर भए पनि आफ्नो साख जोगाउन चाहन्छ। यसकारण एमाले नेकपा एस र माओवादीसँग विगतका कमी कमजोरीबाट पाठ सिकेर एकता गर्दै सङ्घीय प्रदेश निर्वाचन भिड्ने हो भने भोलि फेरि सत्ता आफ्नो हातमा आउने निश्चित छ र यो सम्भावनाको विषय पनि हो। आउनुहोस् अझै निर्वाचन धाँधलीकै कुरा गरौँ। अघि माओवादीको कुरा निस्किहाल्यो। माओवादी जति दङ्ग त यो निर्वाचनबाट कोही पनि छैन। हाम्रो पार्टीतर्फबाट भन्दा उत्साहजनक छ। धेरै मान्छेले हाम्रो पार्टीलाई हेप्टे। हामी निर्णायक शक्ति हौँ, हामी स्थापित शक्ति हौँ। हाम्रो एजेन्डा देशमा स्थापित छ, त्यो एजेन्डा जनताले रुचाएको छ भन्ने कुरा पुष्टि भएको छ। अपेक्षा योभन्दा अझ राम्रो थियो, तर हाम्रो कतिपय ठाउँमा उम्मेदवारहरू मिलाउने, आन्तरिक मतभेदहरू मिलाउनेमा हामी सकेनौँ। योभन्दा राम्रो हुन्थ्यो। यो प्रतिगमनका विरुद्ध लोकतन्त्र रक्षाको लागि, संविधानको रक्षाको लागि, देशलाई राजनीतिक स्थायित्वको लागि गरिएको गठबन्धन हो। यस अर्थमा यसको औचित्यता अझै पनि छ। हामी यो एउटा निर्वाचनको लागि मात्रै गठबन्धन गरेको होइन। त्यसैले गठबन्धन हामी प्रतिगमन रोक्न सफल छौँ, राजनीतिक स्थायित्वको लागि सफल छौँ, संविधानको रक्षाको लागि सफल छौँ र अहिले स्थानीय निर्वाचनमा मूलतः सफल भएको छ। हामी यो गठबन्धन अगाडि लैजान्छौँ। केन्द्र प्रदेशमा पनि जान्छ गठबन्धन। नेकपा माओवादी केन्द्रलाई हेपेकै हो त वर्षमानजी? पार्टीलाई हेपेको होइन होला, यथार्थ बताएको होला नि। एकपटक एक्लै निर्वाचन लडेर हेर्नुहोस् त परिणाम के आउँछ। यदि तपाईँले भने जस्तै निर्णायक र स्थापित शक्ति हो भने डर किन बाबा? आजकल लेखेको देखिन्छ नि, लाज किन बाबा, त्यस्तै डर किन बाबा? बरु तपाईँ आफैले विश्लेषण गर्नुभएको छ नि, हाम्रै कमजोरी रह्यो र आन्तरिक मतभेद एवं उम्मेदवार मिलाउनेमा समस्या रह्यो भन्ने त्यो कुरा चाहिँ साँचो हो। रह्यो गठबन्धनको निरन्तरताको कुरा, प्रतिगमन विरुद्ध त भन्ने कुरा न हो। तपाईँहरूलाई फाइदा नै भएकाले गठबन्धनको निरन्तरताको कुरा त गरेकै राम्रो। धाँधलीको कुरा त बडो रोचक पो छ त। विपक्षी दल लोसपाले त धाँधलीको आरोप लगायो। सत्तारूढ गठबन्धनमै रहेका दलहरू पनि परिणामबाट सन्तुष्ट छैनन्। प्रत्यक्ष रूपमा भने पनि नभने पनि गठबन्धनभित्रका अन्य दललाई नेपाली काङ्ग्रेस र माओवादीको व्यवहार चित्त बुझेको छैन। निर्वाचन आयोगले जसरी गरायो परिणामलाई त्यसरी रूपमा लिएको छु। होइन, जित हुने ठाउँमा जितिराखेका छु, तर यति धाँधली भएछ गठबन्धनको चुनावले गर्दाखेरि। निर्वाचन आयोग मुखदर्शक भएर बसेको छ। यो सम्पूर्ण कारणले तलमाथि परिणाम त पढि नै राखेको रहेछ। जुन किसिमको हामीले सोचेका थियौँ निष्पक्ष, स्वतन्त्र, धाँधली रहित, त्यो देखिएन र पैसाको यति प्रभाव भयो। मलाई लाग्छ कि भुखमरीको अवस्थामा 5-7 दिन 1 महिना मान्छेले खान पाए। निर्वाचन परिणाम आइसकेको छैन, आइसकेपछि नै बोल्नु राम्रो हुन्छ। अहिलेसम्म जे जस्तो परिणाम आएको छ त्यो त्यस्तो उत्साहजनक छैन।
भुखमरीको अवस्थामा मानिसले 5-7 दिन खान पाए अनि उतै भोट हाले भनेर लक्ष्मणलाल कर्णले जनमतको नै अपमान गर्नुभएको छ। यदि यो साँचो हो भने यो सबै अर्थात् उहाँको समेत दलले गरेका छन्। यो हाम्रो निर्वाचन प्रणालीको कलङ्क हो र यसलाई एकअर्कालाई आरोप लगाएर होइन, सबै दल मिलेर समाधान खोज्नुपर्छ। अर्कोतर्फ नेकपा यस त परिणामपछि बोल्नै नसक्ने अवस्थामा छ। होइन, त्यो ठिक छ, लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो। स्थानीय तहमा 35,000 जनप्रतिनिधि निर्वाचित हुने प्रक्रिया आफैमा महान र सकारात्मक छ। परिणाम त सबैले आफ्नै खोजे जस्तो नै हुन्छ भने कुनै ग्यारेन्टी छैन। समयमा ठिक छ भन्ने मेरो बुझाइ छ। होइन, गठबन्धन चाहिँ को विषयमा त मेरो पहिलेदेखि नै धारणा थियो। यो स्थानीय तहका मुद्दाहरू स्थानीय जनतालाई, पार्टी नेताहरूलाई थाहा हुन्छ। केन्द्रबाट नै गरेर यसलाई टुङ्गो लगाउने विषय यो होइन। त्यसैले हामीले जुन अलिकति अभ्यास गर्न खोजियो त्यो सफल भएन। केही दलहरूलाई, खास गरी काङ्ग्रेस र माओवादीलाई अलिकति उहाँले अलिकति सेटिङ गर्नुभयो, केही लाभ भयो। तर त्यो पनि उहाँहरूको आपसमा तल मिले जस्तो देखिएन। जे सिद्धान्त अपनाइएको थियो त्यो कसैले पालन गरेन। त्यस अर्थमा पनि स्थानीय चुनावमा चाहिँ गठबन्धन गर्नु उपयुक्त छैन भन्ने मेरो राय हो। त्यसमा म अहिले पनि दृढ। डाक्टर बाबुराम भट्टराईले भने जस्तो कांग्रेस र माओवादीले सेटिङ गरेको हो भने चाहिँ अब यो गठबन्धन धेरै रहनेवाला छैन। यदि रहन्छ भने फेरि संघीय र प्रदेश निर्वाचनको परिणामपछि डाक्टर भट्टराईको यस्तै कुरा सुन्न पाइन्छ। अब संसदमा बोलेका दुईजना माननीयको कुरा सुनौ। बजेटको प्राथमिकतामा त छलफल गर्नै बेकार छ। यो कर्मकाण्डीमा हामी कर्मकाण्ड बोल्छौँ, हामी बोलेर त्यहाँको कमा फुल स्टप पनि चेन्ज हुनेवाला छैन। मान्यजीहरूलाई म विनम्र आग्रह गर्छु कि बोलेर हामी मात्र एउटा रेकर्ड दर्ज गर्छु कि एउटा कर्मकाण्डमा जसरी पुरोहितले कसैको बुवामा बित्दाखेरि श्राद्ध कर्म पिण्डदान गरेपछि पिण्ड सम्बन्धित प्रेत आत्मालाई पुग्दैन, त्यस्तै सांसदले बोले पनि यो प्रेतात्मा रूपी सरकारलाई केही पनि पुग्दैन, केही पनि चेन्ज हुँदैन। छलफलको त मिनिङ हुन्छ कि सांसदले छलफल गर्ने, त्यो अनुसार बजेटको डाइरेक्टिभ हुने। तर हामी त के भने बधुवा मजदुर छौँ। कारण कि सांसदलाई सोध्न पनि सोध्दैन कि तपाईँको प्रायोरिटी के हो। जनतामा जाने हामी, जनताबाट आउने हामी, तर सरकारमा पहुँचको आधारमा कहीँ 30 अरब राखिन्छ, कहीँ 10 अरब राखिन्छ, कहिले 5 अरब राखिन्छ। बेचारा निमुखा सांसदहरूको क्षेत्रमा त 2-4 करोड भाग्यले 2 लाख 4 लाखको कनिका छरेको हुन्छ। जसरी हामी पूजा गर्दाखेरि पनि पूजा एउटा सत्यनारायण भगवानको गर्छु, तर जम्मै देवताको यहाँ गच्छत संस्कृतमा भन्दै अक्षत फुल छर्किन्छु। त्यस कारणले पूजा सरकारमा बस्ने मन्त्री र प्रधानमन्त्रीजीको क्षेत्रमा बजेट जान्छ, तर सांसदको जुन कनिका छरिन्छ सांसदहरूको क्षेत्रमा, त्यस कारण देशको सर्वाङ्गीण विकास हुन सकेन, देशको गरिबी उन्मूलन हुन सकेन। गरिबीको लागि प्रयास गर्न, कृषिको लागि भन्छ अनुदान, त अनुदान बिचौलियाले खान्छ। बिचौलिया तन्त्रले सरकार चलाउन्जेलसम्म कुनै पनि सरकारमा त्यो बजेटको कुनै महत्त्व छैन, किनकि अर्थ मन्त्रालय बिचौलियाको गिरफ्तमा छ। सरकार जहिले पनि, म बारम्बार भन्छु, बजेटमा व्यवस्था गरौँ। जुन सरकारका ठुला ठुला मान्छे हुन्छ, प्रधान न्यायाधीश हुन्छ, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्, उनको घरको अगाडि CCTV क्यामेरा होस्, मोनिटर टुडीखेलमा राखौँ कि को मान्छे भेट्यो, किन भेट्यो। किनकि सांसद हामी भेट्न खोज्यो भने मन्त्री प्रधानमन्त्रीलाई 3 महिना हामी टाइम पाउँदैन, तर बिचौलिया दिनमा 3 चोटि भेट्न जान्छ। प्रश्न त यहाँ छ, जनता कहाँ बलियो छ? जनता हामी कस्ता जनतन्त्रको गणतन्त्रको कुरा गरिराखेका छौँ। पहिला एउटा राजाको छोरा राजा हुन्थ्यो, अहिले जम्मै नेताको छोराछोरी नेतै हुनुपर्ने, त्यसको प्री कन्डिसन केही पनि चाहिँदैन। यहाँ अहिले आएका धेरै लामो समयसम्म मन्त्री खाएका, प्रधानमन्त्री खाएका, यिनीहरूको देख्नु पो भाषण पट्या लाग्दो भाषण छ। त्यो पट्या लाग्दो भाषणले युवाहरू यहाँ बस्छन्। अहिले त्यो पट्या लाग्दो भाषण कोही सुन्नेवाला छैन। यहाँ जनता भए त टाउकोमा हान्थ्यो दौराले। भलो यहाँ जनता छैनन्, हामी छौँ। यहाँ एउटा मानमर्यादा पनि राख्नु पर्यो। तपाईँहरूको भाषण कोही सुन्नेवाला छैन। एउटा नयाँ कार्यक्रम छैन, केही छैन, खालि माखो मारेका छैनन्। मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा माखो मारेका छैनन्। कुरा कति हो, उपदेश कति हो, सुझाव कति हो, सल्लाह कति हो। मान्छेको कपाल दुखिरहेका हुन्छ, टाउको दुखिरहेका हुन्छ, यिनीहरूको सुझाव सल्लाह सुन्दा सुन्दै मेरो त कपाल ह्याङ भयो। एउटा नयाँ केही
दिनुहोस् न, न्याय दिनुहोस् के। हुन त अब तपाईँहरू यहाँका उभिएका सबै कुइन्टलका व्यक्तित्व हुनुहुन्छ, हामी त ढकका किलोका मान्छे हौँ, हाम्रो त के सुन्नु होला। तर हामी पनि जनताको आवाज सुनाउने मान्छे हौँ, हाम्रो आवाज सुन्नुहोस्। त्यसो उल्ट्याउनुहोस्, अब विकास र रोजगार समृद्धि हटाउनुहोस्। पहिला रोजगार राख्नुहोस्, अनि विकास राख्नुहोस्, अनि समृद्धि अनि आफै आउँछ क्या। तपाईँलाई रोक्नै पर्दैन नि, आफै मान्छे भोलिबाट यति जोस जागरका साथ युवा लाग्छन्, लागिहाल्छन् नि। अब के गर्नुहुन्छ, बजेट कहाँ जान्छ त? अनि फेरि अनि कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो त्यही जान्छ। अनि जो मन्त्री छन्, जो नेताहरू छन्, देख्नुभयो, हामी देखिराखेकै छौँ। किन भनिराख्नु पर्यो भने जहाँ प्रधानमन्त्री भयो, जहाँ अब नेताहरू छन्, जहाँ अर्थमन्त्री छ, बजेट त्यही गइराखेकै छ त। अनि त्यो जनता कहाँ जान्छ? बजेट प्रणालीमा पुग्छ। सांसद भइसकेका व्यक्ति त नेता नेतृत्व उनीहरूको बोली र व्यवहारबाट यति विरक्तिसकेका छन् भने जनताको हालत के होला? अझ जनता पनि दुई किसिमका भइसकेका छन्, पहुँच भएका र नभएका। पहुँच नभएका जनताको हालत झन् के होला? हिजो आज हरेक चिया र कफी गफ, हरेक चौतारी र गामबेसीमा दलको कुरा निस्कने बित्तिकै नेताहरूलाई गाली गरेको सुनिन्छ। महतकै भनाइलाई लिने हो भने नेताका कुरा सुनेर जनताले ढुङ्गा हानिसक्ने थिए रे। संसदभित्र उहाँको पनि यही हालत रहेछ, तर मान मर्यादा पनि राख्नु परेकाले त्यसो नगरेको रे। अब आजको अर्को विषय, 2 दिन बिदाका सम्बन्धमा कुरा गरौँ। देश कोभिड महामारीको चपेटामा परेपछि अर्थतन्त्र थलियो। देशको मुख्य आयस्रोत विदेशी पर्यटक नेपाल आउन छाडे। यसपछि थला परेको पर्यटन क्षेत्रलाई फेरि बिउजाउन के गर्ने भन्दा तत्कालीन केपी शर्मा ओली सरकार र त्यो सरकारका पर्यटन मन्त्री योगेश भट्टराईले आन्तरिक पर्यटनको उपाय सुझाए। देशभित्रै घुमघाम गर्न उनीहरूले सुझाव दिए र सरकारका कर्मचारी तथा अन्य सबैलाई भ्रमण गर्न जान सजिलो होस् भनेर 2 दिन बिदाको प्रस्ताव ल्याए। यस विषयमा अध्ययन गर्न योगेश भट्टराई मन्त्री हुँदा उहाँले नै एक अध्ययन समिति समेत गठन गर्नुभयो। त्यो समितिले सरकारी कर्मचारीलाई हप्तामा 2 दिन बिदा दिनुपर्ने सिफारिस गर्यो। 2077 सालमा उहाँ मन्त्री हुँदा आएको सिफारिस नै अगाडि बढ्दै अहिलेको सरकारको पालामा कार्यान्वयनमा आएको हो। तर उहाँ अहिले संसदमा मच्ची 2 दिने बिदा के का लागि भनेर प्रश्न उठाइरहनु भएको छ। सरकारले 2 दिनको बिदाको कुरा गरेको छ, तर त्यो 2 दिनको बिदा के को लागि? खालि पेट्रोलियम पदार्थको खपत घटाउने मात्रै शीर्षकमा हो भने त्यो प्रत्युत्पादक हुन्छ। त्यो हचुवाको भरमा त्यो कुरा ल्याइएको छ। त्यसैले त्यो 2 दिनको बिदाले राष्ट्रिय त्यो चाहिँ उत्पादन शक्ति, राष्ट्रिय चाहिँ त्यो श्रम शक्तिलाई कसरी बढाउन सक्छ, त्यसले मुलुकको अर्थतन्त्रमा कसरी टेवा दिन सक्छ, त्यसले देशको पर्यटन उद्योगलाई कसरी अगाडि लान सक्छ भन्ने खालका कुराको उचित वैकल्पिक व्यवस्था नगरिकन 2 दिनको जुन बिदाको कुरा गरिएको छ, यो हचुवाको भरमा यस्ता कुरा गरेर चाहिँ यसले कुनै पनि प्रतिफल दिन सक्दैन। बिदा सिफारिस गर्ने समितिको ठहर के हो भने हप्तामा 2 दिन बिदा दिँदा कर्मचारी, कार्यालय र संस्थाहरूको उत्पादकत्व बढ्छ, सरकारी खर्च घट्छ, आन्तरिक पर्यटनमा पनि मद्दत पुग्छ। 2077 साल असोजमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले गठन गरेको समितिले नै यो निष्कर्षसहित सिफारिस गरेको थियो। तर अहिले उहाँ नै 2 दिन बिदाको विरोध गरिरहनु भएको छ। यसले सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा गर्ने चरित्र मात्र उदाङ्ग भएको छ। खासमा 2 दिने बिदा विगतमा पनि प्रयोग भएर फेल खाइसकेको प्रणाली हो हाम्रोमा। अर्कोतर्फ 2 दिन बिदा पाएका सरकारी कर्मचारी सेतो प्लेटमा वा रातो प्लेटमै पनि सरकारी इन्धनमै बिदा मनाउन हिँडे भने यसको अनुगमन र निरीक्षण कसले गर्ने? हामीलाई घुम्न बिदा दिएको हो सरकारले, यसकारण जुन गाडी छ त्यसैमा घुम्यौँ भने के जवाफ दिने? एकातिर इन्धन मितव्ययिताको कुरा पनि छ। यसकारण योगेशजीले संसदमा विरोध गरेको प्रश्न यी र यस्तै अन्य दृष्टिकोणबाट जायज नै होलान्। तर आफू मन्त्री हुँदा एकदमै राम्रो भनेर अगाडि बढाउने,
अनि विपक्षमा भएपछि एकदमै नराम्रो भनेर विरोध गर्ने कुरा उहाँ जस्तो नेता र उहाँको चरित्र अनुसार अलि मेल नखाने नै देखियो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।